नमस्कार, म करुणा। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गतको पाठ पार्ट्स अफ प्लान्ट अर्थात् बोट बिरुवाका विभिन्न भागहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। पार्ट्स अफ प्लान्ट अर्थात् बिरुवाका भागहरू। प्रकृतिमा धेरै किसिमका फुल्ने बिरुवाहरू पाइन्छन्। यी बिरुवाहरूका विभिन्न भागहरूमा जरा, काण्ड, पात, हाँगा, कोपिला, फूल, फल आदि पर्दछन्। यी बिरुवाहरू प्राय बिउबाट उम्रिने गर्दछ। सबै प्रकारका बिरुवाहरूको आधारभूत बनावट समान हुन्छन्। आज हामी यिनै बिरुवाका विभिन्न भागहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। फूल फुल्ने बिरुवाका मुख्य दुई भागहरू हुन्छन्। ती यस प्रकार छन्: रुट सिस्टम अर्थात् जरा प्रणाली जुन जमिन मुनि पाइन्छ, सुट सिस्टम अथवा डाँठ प्रणाली। हामीले चित्रमा देख्न सक्छौं यो मस्टार्ड अथवा तोरीको बिरुवा हो। यसमा दुई भागहरू देखिन्छन्। एउटा जमिन मुनिको भाग जसलाई हामी रुट सिस्टम अथवा जरा प्रणाली भन्दछौँ भने अर्को जमिन माथिको भाग जसलाई हामी डाँठ प्रणाली अथवा सुट सिस्टम भन्दछौँ। अब हामी रुट सिस्टम अथवा जरा प्रणालीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। रुट सिस्टम अथवा जरा प्रणाली। बिरुवाको जमिन मुनिको भागलाई जरा भनिन्छ। यिनीहरू प्राय सेता, खैरा र हल्का पहेँला रङका हुन्छन्। यिनीहरू सेता, खैरा र पहेँला हुनुका कारण के होला त? एकछिन विचार गर्नुहोस्। यिनीहरू सेता, खैरा र पहेँला हुनुको कारण यिनीहरूमा हरित कण नहुनु हो। जराहरू दुई किसिमका हुन्छन्। ती हुन् फाइब्रस रुट अर्थात् गुच्छे जरा र ट्याप रुट अर्थात् मूल जरा। हामीले चित्रमा फाइब्रस रुट अथवा गुच्छे जरा र ट्याप रुट अर्थात् मूल जरा देख्न सक्छौं। गुच्छे जराहरू काण्डको तल्लो भागबाट गुचमुच्च भएर निस्कन्छन्, त्यसैले यिनीहरूलाई गुच्छे जरा भनिएको हो। यी जराहरू अन्य ससाना भागमा विभाजन भएका हुँदैनन्। सबै जराहरू एकै प्रकारका हुन्छन्, जस्तै प्याजको जरा, मकैको जरा, धानको जरा आदि। अब हामी ट्याप रुट अथवा मूल जराको बारेमा अध्ययन गर्न गइरहेका छौँ। ट्याप रुट अर्थात् मुख्य जरा, मूल जरा। बिरुवाको काण्डबाट एउटा मुख्य जरा जमिनतिर गएको छ भने त्यसलाई मूल जरा भनिन्छ। मूल जराबाट मसिना जराहरू हाँगिएर निस्केका हुन्छन्। यिनीहरूलाई सहायक जरा भनिन्छ। सहायक जराबाट पनि रौँ जस्ता मसिना सहायक जराहरू निस्केका हुन्छन्। यिनीहरूलाई रुट हेयर्स अथवा मूल रोम भनिन्छ। यी रुट हेयर्सका टुप्पो साह्रै कमलो हुने भएकाले यिनको सुरक्षाका लागि टोपी जस्तो भागले ढाकेको हुन्छ, जसलाई हामी रुट क्याप भन्छौँ। यो ट्याप रुट एक दलीय वा दुई दलीय कुन चाहिँ वनस्पतिमा पाइन्छ होला? यसो विचार गरौँ त। सही भन्नुभयो, यो दुई दलीय वनस्पति अर्थात् डाइकोटिलिडनमा पाइन्छ। यसका उदाहरणहरू याद छ तपाईहरुलाई? हजुर, यसका उदाहरणहरूमा आँप अथवा म्याङ्गो, तोरी अथवा मस्टार्ड, त्यस्तै चना, केराउ आदि पर्दछन्। अब हामी जराका मेन फङ्सन्स अथवा मूल कामहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। फङ्सन्स अफ रुट्स अथवा जराका कामहरू। जराले बिरुवामा के कामहरू गर्छ होला नि त? यसो विचार गरौँ। हजुर, सही भन्नुभयो। जराले बिरुवालाई जमिनमा अड्याउने काम गर्दछ। अनि अर्को, हजुर, जराले जमिनमा बिरुवालाई आवश्यक पर्ने पानी र खनिज पदार्थ सोसेर लिन्छ। अरू पनि कुनै जराका काम हुन सक्छन्। तपाईहरूले गाजर, मूला, सक्खरखण्ड, पिडालु आदि देख्नु भएको होला। यी बिरुवाका कुन भाग हुन्? यसो विचार गरौँ त। हजुर, यी सबै बिरुवाका जराहरू हुन्। यी भागहरूले बिरुवामा के काम गर्छ होला? यसो विचार गर्नुहोस् त। सही भन्नुभयो। यी जराहरूले बिरुवाका लागि खाद्य पदार्थ सञ्चित गर्दछन्। अब हामी बिरुवाका डाँठ प्रणाली अर्थात् सुट सिस्टमको बारेमा अध्ययन गर्न गइरहेका छौँ। सुट सिस्टम अथवा डाँठ प्रणाली। बिरुवाको जमिनभन्दा माथिको सम्पूर्ण भागलाई डाँठ अथवा सुट भनिन्छ। यस प्रणाली अन्तर्गत बिरुवाको स्टेम, काण्ड, लिभ्स, पात, फ्लावर, फूल र फ्रुट्स अथवा फल पर्दछन्। अब हामी स्टेम अथवा काण्डको बारेमा अध्ययन गर्न गइरहेका छौँ। स्टेम अथवा काण्ड भन्नाले बिरुवाको जमिन माथिको कडा भाग भन्ने बुझिन्छ। यसको जमिनतिरको भाग मोटो र माथितिरको भाग मसिनो हुँदै गएको हुन्छ। साधारणतया काण्ड ठाडो र गोलाकार हुन्छ।
काण्डका दुई भागहरू हुन्छन् जसलाई नोड, गाँठा र इन्टरनोड अथवा गाँठाहरूको बीचको भाग भनिन्छ। हामीले चित्रमा देख्न सक्छौं पात र हाँगा निस्किने ठाउँ जसलाई हामी नोड अथवा गाँठा भन्दछौं। यस्ता गाँठाहरू निश्चित क्रममा रहेका हुन्छन् र दुई गाँठाको बीचमा जुन भाग हुन्छ त्यसलाई हामी इन्टरनोड भन्दछौं। अब हामी स्टेमको फंक्सन अर्थात् काण्डका कामहरूको बारेमा अध्ययन गर्न गइरहेका छौं। एउटा बिरुवामा काण्डले के काम गर्छन् होला त? यसो विचार गरौँ। हजुर, सही भन्नुभयो। काण्डले जराले शोषेको पानी र खनिज पदार्थ पातसम्म पुर्याउँदछ। त्यस्तै काण्डले पातमा बनेका खाद्य पदार्थलाई विभिन्न भागमा पुर्याउँदछ। हामीले चित्रमा देख्न सक्छौं काण्डले पातमा बनेका खाद्य पदार्थलाई अन्य भागहरू जस्तै फलफूल आदिमा पुर्याउने काम पनि गर्दछ। हरितकण भएका काण्डले के काम गर्छ होला? यसो विचार गरौँ त। हजुर, हरितकण भएका काण्डले खाना बनाउने काम गर्दछ। अब एउटा प्रश्न, आलु, प्याज, अदुवा यी बिरुवाका कुन भाग होलान्? यसो विचार गर्नुहोस्। हजुर, सही भन्नुभयो। यी बिरुवाका जमिन मुनि खाद्य पदार्थ जम्मा गर्ने काण्ड हुन्। अब हामी बिरुवाको अर्को महत्त्वपूर्ण भाग पात अथवा लिफको बारेमा अध्ययन गर्न गइरहेका छौं। पात बिरुवाको सबैभन्दा महत्त्वपूर्ण अंग हो। किन होला विचार गर्नुहोस्। हो, पातमा फोटोसिन्थेसिस अथवा खाना पकाउने प्रक्रिया हुने भएकोले पात बिरुवाको किचन अथवा भान्साघर जस्तै हो। त्यसैले यो सबैभन्दा महत्त्वपूर्ण अंग हो। प्रायजसो पातहरू हरिया रंगका हुन्छन्। त्यसको कारण के होला? एकचोटि विचार गर्नुहोस्। सही भन्नुभयो। पातमा हरित कण हुने भएकाले यिनीहरू हरिया देखिन्छन्। पातका विभिन्न भागहरू हुन्छन्। ती यस प्रकार छन्। लीफ बेस अर्थात् पातको आधार, पिटियोल अर्थात् पत्र डाँठ, पत्र फलक अर्थात् ल्यामिना। यी तीन पातका महत्त्वपूर्ण भागहरू हुन्। पातको आधार लीफ बेसले पातलाई काण्डसँग जोडेको हुन्छ। प्राय गरी पात चेप्टो आकारको हुन्छन्। पातको यो चेप्टो भागलाई पत्र फलक अथवा ल्यामिना भनिन्छ। पातको किनारा कुनै सिधा हुन्छन् भने कुनै चिरिएका हुन्छन्। पत्र फलकलाई काण्डसँग जोड्ने पातको भागलाई पत्र डाँठ अथवा पिटियोल भनिन्छ। हामीले चित्रमा हेर्न सक्छौं यी पातका विभिन्न भागहरू हुन्। पात दुई प्रकारका हुन्छन्। साधारण पात त्यस्ता पात हुन् जसको पत्र डाँठबाट एउटा मात्र पात निस्किएको हुन्छ, जस्तै तोरीको पात देख्नु भएको छ तपाईहरूले। हजुर, तोरीको पातलाई साधारण पात भनिन्छ। उसो भए संयुक्त पात भनेको कस्तो होला त? विचार गरौँ। हजुर, चनाको पात। तपाईहरू मध्ये कतिजनाले चनाको पात देख्नु भएको छ? हजुर, चनाको पातमा पत्र डाँठबाट एक भन्दा बढी पातहरू निस्केका हुन्छन्। त्यसैले यसलाई संयुक्त पात अथवा कम्पाउन्ड लिफ भनिन्छ। अब हामी एक दलीय अथवा मोनोकट र दुई दलीय अथवा डाइकोटिलेडनका पातहरूका भिन्नताका बारेमा अध्ययन गर्न गइरहेका छौं। हामीले चित्रमा देख्न सक्छौं यहाँ दुई किसिमका पातहरू छन्। यी मध्ये प्यारलल भेनेसन अथवा समानान्तर शिराक्रम कुन चाहिँ होला? यसो विचार गर्नुहोस्। हजुर, सही भन्नुभयो। समानान्तर शिराक्रम अर्थात् प्यारलल भेनेसन त्यस्ता पातलाई भनिन्छ जसमा मुख्य शिराबाट अन्य शिराहरू निस्केका हुँदैनन् र मुख्य शिरासँग समानान्तर भई फैलिएका हुन्छन्। यस्ता पात कुन बिरुवामा देख्नु भएको छ? याद गर्नुहोस् त। हजुर, यस्ता पातहरू मोनोकट अथवा एक दलीय बिरुवाहरू जस्तै राइस, धान, मेज, मकै, प्याज, ओनियन आदिमा पाइन्छन्। डाइकट लिफ अर्थात् दुई दलीय बिरुवाका पात। रेटिक्युलेट भेनेसन अर्थात् जालीदार शिराक्रम। कुनै पातमा मुख्य शिराबाट अन्य ससाना शिराहरू निस्की पातभरि जाली जस्तै फिजिएर गएका हुन्छन्। तपाईहरूले यस्ता पातहरू देख्नु भएको छ। एकचोटि विचार गरौँ। कुन बिरुवाका पातहरूमा जालीदार शिराक्रम अथवा रेटिक्युलेट भेनेसन देखिन्छन्? सही भन्नुभयो। पिपलको पात, रोज अथवा गुलाबको पात यिनीहरू दुई दलीय बिरुवाका पात अथवा डाइकट लिफ हुन् जसमा रेटिक्युलेट भेनेसन अथवा जालीदार शिराक्रम देखिन्छन्। आज हामी पाठको अन्त्यमा आइपुगेका छौं।
अब केही गृह कार्य दिएर यहाँहरूबाट छुट्टिँदैछौँ। गृह कार्य नम्बर 1, कुनै फूल फुलेको सानो बिरुवालाई जरैदेखि उखेल त्यस बिरुवाको राम्रो अवलोकन गरेर एउटा राम्रो चित्र बनाऊ। त्यस बिरुवाका विभिन्न भागहरूको नाम लेख। गृह कार्य नम्बर 2, निम्न बिरुवाका भागहरूको सचित्र फरक छुट्याऊ। ल, अब हामी आजको पाठको अन्तिम भागमा आइपुगेका छौँ। यदि तपाईहरूलाई कुनै किसिमका जिज्ञासाहरू छन् भने हाम्रो सम्पर्क ठेगाना learning@theirwalk.edu.np मा सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।